नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोलन लाई नारायण बोलन लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीतपुराणरत्नम् तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजन प्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्री नारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरि को स्वरूप रूप र गुण विभूतिलाई विस्तारसँग प्रतिपादन गर्ने पुराण रत्न श्री विष्णु पुराण को क्रमबद्ध स्वाध्याय गर्दै हामीहरू आइरहेका छौं। भाष्यकारहरूले पनि जसलाई अत्यन्तै आदरका साथ ग्रहण गर्नुभएको छ। पुराणहरूमा उत्कृष्ट भएकै कारण पुराण रत्न संज्ञा पनि मिलेको छ। यस्तो ग्रन्थ जो तत्त्व प्रतिपादन गर्नका निमित्त अत्यन्तै समर्थ हामीले सुन्दै आइरहेका छौं। वक्ता हुनुहुन्छ श्री पराशर महर्षि, श्रोता हुनुहुन्छ मैत्रेय ऋषि। जिज्ञासु जुन कोटिको छ वक्ताले त्यसै प्रकारले उपदेश गर्नुहुन्छ। मैत्रेय जस्ता ज्ञानी जसले सारा शास्त्रको अध्ययन गर्नुभएको छ, उहाँले प्रारम्भमै बताउनुभयो हजुरका सम्बन्धले गर्दा मेरा शत्रुहरूले पनि मलाई अध्ययन गरेको छैन भनेर भन्न सक्दैनन्। त्यस्तो गुरु कृपाको धनी म पहिले नै बताउनु भएको छ। त्यसो भएको उहाँले ज्ञानी व्यक्ति जिज्ञासु भने आचार्यहरूले ज्ञानको वर्षा गरिबक्सन्छ। हामी त्यही सुन्दै सुन्दै भगवान जगतका कारण हुनुहुन्छ, समष्टि व्यष्टि सृष्टिका मूल भनेका भगवान नै हुनुहुन्छ। उहाँ नै ध्येय हुनुहुन्छ, उहाँ नै मोक्षदाता हुनुहुन्छ भनेर श्रवण गर्दै आइ नै रहेका छौं।
गत श्रृङ्खलामा हामीले प्रह्लादजीको चरित्रको उपक्रम श्रवण गऱ्यौँ। पृथु महाराज अत्यन्तै ज्ञानी, अगाडि गएर प्राचीनभरि उहाँका पुत्र दश प्रचेताहरू उनीहरू पनि भगवानका अनन्य भक्त बने। पछि वृक्षले संरक्षण गरेर राखेकी कण्डु ऋषिकी छोरी मारिसा नाम गरेकी उनका साथमा विवाह हुन्छ। दक्ष प्रजापति नाम गरेका समर्थ बालकको जन्म हुन्छ। अब दक्षका 60 कन्याका सन्ततिबाटै खूब वंशको विस्तार भएर गएको हुन्छ। यतातिर दक्ष प्रजापतिले दिति अदिति आदि गरेकी आफ्नी कन्याहरू कश्यप ऋषिलाई विवाह गरेर दिनुभएको थियो। त्यसमध्ये दितिका गर्भबाट 2 दैत्यहरू हिरण्याक्ष र हिरण्यकशिपुको जन्म हुन्छ। हिरण्यकशिपु दाजु अनि हिरण्याक्ष भाइ। यद्यपि यिनीहरू जुम्ल्याहा हुन्, दितिका गर्भबाट जन्मिएका। माताजीका गर्भमा प्रवेश गर्ने समयमा जो पहिले प्रवेश गरेको हुन्छ गर्भका भित्रपट्टि हुन्छ, पछि प्रवेश गर्ने मुखपट्टि हुन्छ। जन्मने बेलामा मुखपट्टिको बालक पहिले जन्मन्छ अनि पहिले प्रवेश गरेको पछि जन्मिन्छ। त्यसकारणले जो पहिले जन्मिन्छ जुम्ल्याहामा त्यो भाइ हुन्छ, पछि जन्मने दाजु हुन्छ। तर लोक व्यवहारमा ठिक्क त्यसको विपरीत छ। पहिले जन्मियो त्यही दाजु, पछि जन्मियो त्यसैलाई भाइ भनिन्छ। तर गर्भमा प्रवेश गर्दा जो दाजु हो त्यो भित्र प्रवेश भएको हुन्छ। त्यसकारणले उसको जन्म भाइको भन्दा पछाडि हुन्छ। अब त यसले यति उग्रता मचाएको छ। ओहो, 4 भाइ पुत्रहरू छन् हिरण्यकशिपुका, लाद, अनुल्लाद, संलाद, प्रह्लाद। त्यसमध्ये प्रह्लाद अत्यन्तै ज्ञानी भगवत भक्त। दैत्य कुलमा जुन बालक सुहाउँदैन, जो उत्तम भगवत भक्तको कक्षामा प्रवेश गरेको छ, त्यस्तो बालक उनीप्रति यति द्रोह गर्यो हिरण्यकशिपुले। मार्नका निमित्त अनेक यातना दियो। त्यसको सार संक्षेप हिजो श्री पराशर महर्षिले बताउनुभयो मैत्रेय ऋषिका सन्निधिमा। आज मैत्रेय ऋषि जिज्ञासा गर्दै भन्नुहुन्छ, प्रभो कथितो भवता वंशो मानवानां महात्मनां कारणं चास्य जगतो विष्णुरेव सनातनः। हजुरले मनु र मनुका पुत्रहरूका वंशलाई विस्तारपूर्वक सुनाउनु भयो, जहाँ बडे बडे महात्माहरू ज्ञानीहरू हुनुभयो। यो पनि बताउनु भयो कि सम्पूर्ण सृष्टिका मूल भनेका भगवान नै हुनुहुन्छ, जगतका कारण। भगवान सनातन हुनुहुन्छ, नित्य हुनुहुन्छ, मोक्ष प्रदाता हुनुहुन्छ। यो पनि हजुरले आज्ञा गरिबक्स्यो। हजुरले यो पनि बताउनु भयो कि प्रह्लादजी अत्यन्तै भगवत भक्त हुनुहुन्थ्यो। उहाँलाई अग्निले जलाउन सकेन। भगवानमा अनन्य भाव थियो उहाँको। समुद्रमा फ्याँकिदिए तर पनि प्रह्लादजीलाई केही भएन। समुद्रमा फ्याँक्दाखेरि शरीरलाई पासले बाँधेर दैत्यहरूले फ्याँकिदिएका थिए, तर पनि बालक मरेनन्। बडा विचित्र भयो। शैलैहि आक्रान्त देहोपि, बडे बडे पर्वतबाट फ्याँकिदिँदा त्यस समयमा पनि प्रह्लादजीलाई केही भएन, न चोटपटक लाग्यो। बडा विचित्र स्थिति देखियो। भगवानमा यति प्रगाढ भक्ति हो। त्यस्ता प्रेमी भक्त जसको चरित्र मलाई विस्तारसँग सुन्ने इच्छा छ। किन त्यसरी आफ्ना पुत्रलाई दुःख दिए हिरण्यकशिपुले? सन्तान सबैका लागि प्यारो, त्यसमा पनि कनिष्ठ सन्तान, कान्छो छोरो। यहाँसम्म गर्न सक्छन् र पिताले। किन निमित्तम असौ शस्त्रैः विक्षिप्तः। शस्त्र अस्त्रले आफ्नै सन्तानलाई काट्न लगाउने कोही पिताले त्यसो गर्न सक्छन् र? समुद्रमा फ्याँकिदिन सक्छन् कसैले, पर्वतबाट फ्याँकिदिन सक्छन्। हात्तीले कुल्चाएर दाँत प्रहार गराएर मराउन सक्छन् र कोही पिताले? के कारण थियो? अनि वायु चलेको छ,
आगो जलेको छ त्यस्ता अग्निका बीचमा लगेर आफ्ना बालकलाई फ्याँकिदिन सक्छ कोही पिताले। कारण के हो? कृत्य पैदा गरेर आफ्नै गुरुहरू जो पुरोहित भनेर बताइन्छन्, पुरको नगरको हित गर्नेलाई, तर आफ्नै शिष्यलाई मार्नका निमित्त राक्षसी कृत्य पैदा गर्ने, यो पनि कसरी हुन सक्दछ र? शम्बरासुर जस्ता दुष्टले मायाको सृष्टि गर्नु, प्रह्लादलाई मार्न, कति हो कति दुःख। हालाहलम विषमहो दैत्य सुदैर महात्मनः। हिरण्यकशिपुका रसोईहरूले भोजनमा हलाहल विष मिसाएर अनि प्रह्लादलाई भोजन गराउनु, अनि त्यो विषलाई पनि जीर्ण गरिदिन सक्ने सामर्थ्य प्रह्लादजीमा हुनु, यो कति आश्चर्यको कुरा हो। प्रभो एतत् सर्वं महाभाग प्रह्लादस्य महात्मना चरितं श्रोतुमिच्छामि महामाहात्म्य सूचकम। यस्ता भगवत भक्तको महात्म्यलाई बताउने, गौरवलाई बताउने यस्तो पावन चरित्र भक्तराज प्रह्लादको, त्यो सुन्ने इच्छा छ मलाई विस्तारपूर्वक। मलाई त यो आश्चर्य लागिरहेको छ कि शरीरसँग सम्बद्ध व्यक्ति जो प्रेमी होस्, उसको सबै प्रकारले हित चिताउँछ व्यक्तिले, तर आज भगवान श्री विष्णुमा मन लगाएकै बहानामा आफन्तसँग यस प्रकारको अन्याय गर्न सक्छ कसैले? के चाहिँ बिगार्नु भएको थियो र प्रह्लादले? आश्चर्य त यस्तो छ कि प्रह्लादजीको भगवानमा मन लागेको छ, उहाँका कोही कसैसँग द्रोह छैन, द्वेष छैन, जसका शत्रु नै छैनन्, तर त्यस्ता अजात शत्रु बालकमाथि यति धेरै शत्रुका रूपले दैत्यहरू प्रहार गरिरहेका छन्। कस्तो अनर्थ हो यो! नित्य भगवत धर्मपरायण, भगवत आराधनामा तत्पर रहने त्यस्ताका कुलमा उत्पन्न भएका हुन् यी दैत्यहरू पनि। ब्रह्मा अनि यही परम्परा अगाडि बढ्दै गएर मरीचि अनि कश्यपकी पत्नी दिति हो, उनका घरबाट जन्मेका यिनीहरू, जुन परम्परामा कोही त्यस्ता दुष्ट बन्दै बनेनन्। यो हिरण्यकशिपु कसरी दुष्ट बन्यो? किन आज यतिसम्म गर्न सक्यो यसले? ओहो, समदर्शी छन् जो धर्मसँग जो डराउँछन्, अपराध गर्न भनिकन हिचकिचाउँछन्, त्यस्ता व्यक्तिहरूले त कोहीसँग द्वेष नगर्न पर्ने हो नि। प्रह्लादजीमा यो गुण देखियो, तर अरू सबै दैत्यहरूमा किन देखिएन? मलाई यो प्रश्नले धेरै नै सताएको छ हे गुरुदेव, त्यस कारणले बताइबक्सियोस्। आफन्तप्रति पनि, आफ्ना पुत्रप्रति पनि यस प्रकारको अन्याय एक पिताले। दैत्येश्वरस्य चरितं श्रोतुमिच्छामि शेषतः। त्यस कारणले दैत्यहरूमा प्रमुख हुनुभएका, परम भक्त हुनुभएका त्यस्ता भक्तराज प्रह्लादको चरित्रलाई विस्तारसँग सुन्ने इच्छा छ, कृपा गरेर बताइदिबक्सियोस्। एक अध्यायभरि जिज्ञासा मात्र गर्नुभयो मैत्रेय ऋषिले। उहाँका मनमा समाधान छँदै छैन। एउटा 5 वर्षका बालकलाई जन्म दिने पिताले यस प्रकारको अन्याय गर्छन्, जुन वंश साक्षात् नारायण, ब्रह्मा, मरीचि, कश्यप हुँदै आएको छ। यो कसरी हुन सक्छ? पराशर महर्षिले भन्नुभयो, मैत्रेय सुन्नुहोस्, अत्यन्तै सुन्दर प्रश्न गर्नुभयो तपाईँले, जुन प्रश्नका कारण मैले भक्तराज प्रह्लादको पावन चरित्रको गान गर्न पाएँ। धन्य हो। हजुरको प्रश्नको जय होस्, हजुरको जय होस्। सुन्नुहोस्, हिरण्यकशिपुले एक समय त्रिलोकीमा आफ्नो अधिकार जमाएको थियो, अत्यन्तै बलशाली बन्यो, उद्दण्ड बन्यो। यद्यपि श्री विष्णु पुराणमा यो प्रसङ्ग छैन, तर श्रीमद् भागवत आदि गरेका ग्रन्थहरूमा प्रशस्त पाइन्छ कि हिरण्याक्षलाई जब भगवानले वराह अवतार धारण गरेर समाप्त पार्नुभयो, पृथ्वीको उद्धार गर्ने समयमा भित्रैबाट भगवानसँग द्रोह गर्न प्रारम्भ गर्छ हिरण्यकशिपुले। आफ्ना भाइलाई मार्ने, यो विष्णुलाई नमारिकन हुन्न भनेर अनेक उत्पात प्रारम्भ गर्दछ। दैत्यहरूका सहाराद्वारा उसले यति अन्याय गर्यो। जहाँ जहाँ ब्राह्मणहरूको बस्ती छ, जहाँ गाई छन्, जहाँ वेदाध्ययन हुन्छ, जहाँ यज्ञ हुन्छ, त्यहाँ गएर आगो लगाइदिने,
ब्राह्मणहरूलाई मारिदिने यस प्रकारको अन्याय, गो हत्या गर्ने कति हुन् कति अपराध यसले गर्न प्रारम्भ गर्यो। अब उसले यस्तो विचार गर्यो कि विष्णुलाई जित्नका निमित्त मैले बल सम्पादन गर्नुपर्दछ। मन्दराचल पर्वतमा गएर ब्रह्माजीलाई प्रमुख आराध्य बनाएर ब्रह्माजीको मन्त्र जाप गर्दछ। उसको शरीर धमिराका गोलाले ढाकिसकेको हुन्छ। त्यहाँबाट ओम ब्रह्मणे नमः आवाज आइरहेको हुन्छ। ब्रह्माजी आउनुभयो। वरदान मागभन्दा उसले बडा विचित्रको वरदान मागेको छ। म दिनमा नमरौँ, रातमा नमरौँ, आकाशमा नमरौँ, जमिनमा नमरौँ, शस्त्र अस्त्रबाट नमरौँ, देवताबाट नमरौँ, मनुष्यबाट नमरौँ, त्यस्तै प्रकारले जानवरहरूबाट पनि नमरौँ, बाहिर नमरौँ, भित्र नमरौँ, कति हो कति मानौँ कहिल्यै नमरौँ, त्यस प्रकारको वरदान उसले माग्यो। ब्रह्माजीले तथास्तु भनिदिनु भएको थियो। अब त यति उद्दण्ड बन्यो, मलाई कसैले मार्न सक्ने छैनन्। यस्तो विचार गरेर सिधै जान्छ, गएर इन्द्रका आसनमा बस्यो महेन्द्र भवनमा। इन्द्रत्वम् अकरोद दैत्य सचासित सविता स्वयं वायुरग्निरपां नाथ सोमश्चाभून् महासुरः। उसले त सारा देवताहरूलाई आफ्ना अधिकार क्षेत्रबाट हटाएर सबैलाई सेवक जस्तो बनायो। उसले भन्यो इन्द्र पनि मै हुँ, वायु पनि मै हुँ, अग्नि पनि मै हुँ, वरुण पनि मै हुँ, कुबेर म हुँ, चन्द्रमा म हुँ। त्यसकारणले सारा यज्ञ भाग मलाई अब तिमीहरूले अर्पण गर्नुपर्दछ। जे चढाउँछौ मलाई चढाओ। स्वयं सारा यज्ञको भाग भोग्न प्रारम्भ गर्यो उसले। सम्पूर्ण आसनमा देवताहरू कोही छँदै छैनन्। आफ्ना लोकमा नोकर जस्ता बनेर बसेका छन्। उसको एक छत्र शासन चलेको छ। आफैलाई देवराज घोषणा गरेको छ। देवाः स्वर्गं परित्यज्य तत्रासान् मुनिसत्तम विचेरुः अमनौ सर्वे बिभ्राण मानुषीं तनुं। कतिपय देवताहरूले त विचार गरे अब देवता भएर त बाँच्नै नसकिने भयो। स्वर्ग छोडे, आफ्ना लोकहरू छोडेका छन् अनि पृथ्वीमा आउँछन्, आएर सामान्य मनुष्य जस्तो स्वरूप बनाएर हिँड्न थाले। अब मनुष्यलाई त उसले उति दुःख दिँदैन थियो, किनभने दैत्यको पहिलो शत्रु भनेकै देवता। त्रिभुवनलाई नि उसले जित्यो। पृथ्वीलाई पनि यस्तो आज्ञा दिएको छ कि हे पृथ्वी, समय समयमा तैँले अन्न बाली औषधि सबै तयार गरिदिनु पर्दछ। नजोतिकन नखनिकन खुब बाली अन्न सबै प्रदान गर्दछन् पृथ्वी। फल फुल कुन महिनामा फुल्ने कुन महिनामा फल्ने केही ठेगान छैन। जतिखेरै महाराज हिरण्यकशिपुको जय होस् भनेका छन्, लगेका छन्। हिमालयहरू लगेर रत्न समर्पण गर्दछन्। गन्धर्वहरूले सदैव उसैको गान गरिदिनु पर्ने, अप्सराहरूले उसैका अघिल्तिर नाचिदिनु पर्ने। बीचबीचमा जयकार लगाउँदाखेरि जसरी भक्तहरूले भक्तवत्सल भगवानको जय होस् भन्दछन्, अब बीचबीचमा त महाराज हिरण्यकशिपुकी जय हो भन्दै भन्दै नाच्न पर्ने। त्यस्तो गर्न थाले सबैले। उपगीयमानो गन्धर्वैः बुभुजे विषयान् प्रियान्। उसले कहिल्यै पनि अरू कसैका मुखबाट आफ्नो निन्दा सुन्न सक्दैनथ्यो। कसैले झुटमुटमा आएर महाराज अमुक व्यक्तिले हजुरको निन्दा गर्दैछ भन्ने सुन्यो भने त्यसलाई मृत्युदण्ड दिन्थ्यो उसले। सबैले हिरण्यकशिपुको वैभवकै गान गरिदिनु पर्ने, उसकै जय जयकार गरिदिनु पर्ने। जति पनि प्रिय चिजहरू छन् सबै उसकै लागि। हेर्नु, मदिरा पान गरेको छ। अब त सिद्ध हुन् गन्धर्व पन्नग सबैले उसका अगाडि आएर सब हात जोड्छन्, स्तुति गर्दछन्। उसले विचार गर्यो अब यो जगतमा ईश्वर नाम गरेको अर्को कोही वस्तु छैन। जगदीश्वरको मै हुँ, आफैलाई जगदीश्वर घोषणा गर्यो उसले। अब त सबैले भगवान हिरण्यकशिपुको जय होस् भनेर जय जयकार लाउन प्रारम्भ गर्छन्। अवादयन् जगुश्चान्ये जय शब्दम तथा परे। कोही मादल बजाउँछन्, कोही ढोल बजाउँछन्, कोही नगरा बजाउँछन्, कोही बीचबीचमा जयकार लगाउँछन्। ओहो, यस्तो भयो यो बडे बडे फटिक जस्ता भवनहरू जहाँ मोतीका बत्तीहरू बलेका छन्, झालरहरू लागेका छन्, त्यस प्रकारका
भवनमा बसेको छ, काहीँ कतै कसैलाई पनि प्रवेश दिएको छैन। उसले जसलाई चाहन्छ त्यसले त्यहाँ बस्न पाउँछ, अन्यथा त्यो सबै आफ्नै स्वामित्वभित्र एक्लै शासन गरेको छ। हेर्नु, देवताहरू जे आज्ञा दिन्छ उसले त्यही सेवा गर्छन्, जो आज्ञा महाराज भन्दछन्। समय बित्दै गयो। कयादु नाम गरेकी पत्नी हिरण्यकशिपुकी 4 भाइ पुत्र हुन्छन्। त्यसमध्ये कान्छा प्रह्लाद अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो। तस्य पुत्रो महाभागः प्रह्लादो नाम नामतः पपाठ बालपाठ्यानि गुरुगेहं गतोर्भकः। पराशर महर्षिले भन्नुहुन्छ महाभागः प्रह्लादः। ओहो, जसको अत्यधिक भाग्य छ, जसमाथि भगवानको परिपूर्ण कृपा छ, त्यस्ता महात्मा प्रह्लाद यस प्रकारको सम्बोधन गर्नुहुन्छ। यसैबाट थाहा हुन्छ प्रह्लादमा कति गुणगणहरू सबै कुट भरिएका थिए। त्यस्ता गुणनिष्ठ हुनुहुन्थ्यो। बालकलाई अब अक्षरारम्भ गराउनु पर्यो, कखरा सिकाउनु पर्ने भयो। अनि बिस्तारै बिस्तारै अरू अगाडिका शिक्षाहरू दिनुपर्ने भयो। हिरण्यकशिपुले दरबारका नजिकै दैत्य बालकहरूलाई पढ्नका लागि एउटा पाठशाला तयार गरिदिएको थियो। यद्यपि यहाँ स्पष्ट नाम उल्लेखित छैन, तर श्रीमद् भागवतमा बताइएको छ शुक्राचार्यका 2 पुत्र षण्ड र अमरका नाम गरेका यिनीहरू ती दैत्य बालकहरूलाई पढाउने शिक्षकहरू थिए। त्यहाँ पठाइदिन्छ उसले। प्रह्लादजी जानुभयो, गुरुकुलमा बसेर अब शिक्षा ग्रहण गर्दै हुनुहुन्छ। समय बित्दै गयो। केही दिन उनीहरूले शिक्षा दिए। प्रह्लादजी खेल्दै खेल्दै आउनुभयो दरबारभित्र। माताले देख्नुहुन्छ, स्नान श्रृङ्गार गराइदिनु भयो, पिताजीका नजिक पठाइदिनुहुन्छ। पराशर महर्षि भन्नुहुन्छ प्रह्लादजी अहिले आउँदा धर्मात्मा भएर आउनुभएको छ। एकदा तु सद्धर्मात्मा जगाम गुरुणा सह पानासक्तस्य पुरतः पितुर्दैत्यपतेस्तदा। प्रह्लादजीलाई छोड्नका निमित्त ती गुरुहरू पनि आएका छन्। तिनी राजकुमार हुनुहुन्थ्यो नि त। महाराजका अघिल्तिर लिएर आउँदैछन् महात्मा प्रह्लादलाई। हिरण्यकशिपु भने खुब मदिरा पान गरिरहेको छ। सारा दैत्यहरू अगाडि छन्। ऊ पिरहेको छ, मस्त भएको छ। आएर प्रह्लादजीले विचार गर्नुभयो, जस्तै भए पनि त यी पिता त हुन् नि, यिनकै शरीरबाट मेरो यो शरीर बन्यो। त्यस कारणले मैले प्रणाम गर्नुपर्छ। गएर चरणमा प्रणाम गर्नुभयो प्रह्लादजीले। हर्षका साथ त्यो मातिएको हिरण्यकशिपुले जुरुक्क उठायो। ओहो, बाबु आयो। काखमा राखेको छ, शिर सुँगेको छ, चुम्बन गरेको छ। प्रह्लादजी अत्यन्तै तेजस्वी देखिनु भएको छ हिरण्यकशिपुका काखमा। दैत्यले सोध्यो, बाबु धेरै समय भयो तिमी गुरुकुलमा बसेको, गुरुजीहरूले केही राम्रै पढाउनु भएको होला नि। तिमीले पढेसम्मको सारभूत चिज के जानेका छौ? अलिकति मलाई सुनाइदेऊ न है। पठ्यताम भवता वत्स सारभूतं सुभाषितं काले नैतावता यत्ते सदोद्युक्तेन शिक्षितम्। तिमी पढ्नका लागि जागरुक छौ, मलाई थाहा छ। त्यसकारणले गुरुहरूले पनि एकदमै सावधानीका साथ सिकाउनु भएको छ। के जानेका छौ बाबु, अलिकति सुनाइदेऊ। प्रह्लादजीले हाँस्दै भन्नु, पिताजी सुन्नुहोस्, म सारभूत चिज तपाईँलाई बताउँदैछु। यो हो कि यो मन अत्यन्तै दुष्ट भएको छ। यो दुष्ट मनलाई नियन्त्रण गरेर भगवान श्रीहरिका चरणमा लगाउनु पर्दछ। हजुरले पनि पहिले यो मनलाई नियन्त्रण गर्नुहोस्। म केही कुरा बताउँदैछु। अनादि मध्यान्तमजम् अवृद्धिक्षयमच्युतं प्रणतोस्म्यन्तसन्तानं सर्वकारणकारणं। पिताजी, भगवानले गरिबक्सेको उपकारका लागि हामी सदैव भगवानका ऋणी छौँ। त्यसकारणले हात जोडेर भगवानसँग सदैव प्रणाम गरेर उहाँको उपकारको स्मृति गर्नुपर्दछ। उहाँ अनादि हुनुहुन्छ। उहाँ कहिलेबाट हुनुहुन्छ त्यसको कोही ठेगाना छैन। अनि त्यस्तै प्रकारले अहिले मध्य अवस्थामा पनि रहने उहाँ नै हुनुहुन्छ। पछि अन्तिमसम्म पनि उहाँ रहनुहुन्छ, तर अन्तिम कहिले हो त्यो थाहा छैन।
अनादि अनन्त त्यस्ता भगवान् जो कहिल्यै नजन्मनेवाला हुनुहुन्छ, कहिल्यै बढ्ने घट्ने भगवानमा छैन। भगवान् आफ्ना स्वरूपबाट कहिल्यै च्युत भइबक्सन्न। सम्पूर्ण जगतलाई आफूमा समेट्न सक्ने सामर्थ्य जसमा छ अनि उत्पादन गर्ने कारणहरूमा मूल कारण जो हुनुहुन्छ त्यस्ता भगवान्लाई वन्दना। यही कुरा मैले गुरुकुलमा बसेर सिकेँ। यो सुन्ने बित्तिकै आँखा राता राता बनायो। मदिरा पान गरेको दैत्य उन्मत्त भएको छ। यता गुरुहरूतर्फ यसो हेऱ्यो, ओठ फरफर फरफर गरेको छ, दाँत किटेको छ। फड्कार्दै भन्यो, ब्रह्मबन्धो किमे तत्ते विपक्षस्तुति संमितम असारम ग्राहितो बालो मामवज्ञाय दुर्मते। हे बुद्धि नभएका हो, तिमीहरू यस्ता हो कि ब्राह्मणका वेशमा मेरा शत्रु जस्ता। आज मेरा पुत्रलाई विपक्षीको स्तुति गर्ने बनाइदेऊ अघि। मेरो शत्रु विष्णु उसको प्रशंसा गरिरहेको छ। यसले जे असार हो, जसमा सार छैन, त्यस्तो त्यस्तो तिमीहरूले शिक्षा दियो अघि। धिक्कार छ, मेरो अपमान गरेका तिमीहरूले। गुरुपुत्र थरथर काँपिरहेका छन्। हात जोडेर भन्छन्, महाराज महाराज, हजुरले हामीसँग रिसाउनु कोही कारण छैन, आफूलाई सम्हाल्नु होला। मैले जे सिकाउँछु नि तपाईँका पुत्रले ठिक्क उल्टो उल्टो भनिदिन्छ। ममोपदेश जनितम नायम वदति त्यसुतः। म एक भन्छु, यी अर्कै भन्न थाल्छ। किन हो थाहा छैन, यिनको जन्मजात स्वभाव नै यस्तै छ महाराज। हाम्रो कसैको गल्ती छैन यसमा। हिरण्यकशिपुले भन्यो प्रह्लादका मुखतर्फ हेरेर, हे बालक, त गुरुले सिकाएको होइन भने तैँले कसरी यो जानिस्? गुरुले जे सिकाएको त्यही नै भन्नुपर्छ? गुरुको अपमान गर्दैछस् तैँले। तेरा गुरुले भन्दैछन् कि मैले यस्तो सिकाएको होइन। त गुरुले सिकाएको होइन भने तैँले कहाँबाट यो जानिस्? कसरी तेरो बुद्धि यस्तो उल्टो भयो? प्रह्लादले फेरि मुस्कुराएर भन्नुभयो, पिताजी सुन्नुहोस्, भगवान् विष्णु सबैका शासन गर्नेवाला हुनुहुन्छ, पालन गर्नेवाला हुनुहुन्छ। सम्पूर्ण जगत जसबाट बनेको छ, जुन भगवान् तपाईँ मेरा सबैका हृदयमा विराजित भइबक्सन्छ, त्यस्ता भगवान् सर्वेश्वर श्रीमन्नारायण प्रभुदेखि अतिरिक्त अरू कसले मलाई सिकाउन सक्दथ्यो र? उहाँले नै मलाई यो शिक्षा दिनुभएको। तमृते परमात्मानं तात कह केन शास्यते। सारा शिक्षा प्रदान गर्ने भनेका मेरा भगवान् नै हुनुहुन्छ। छक्क पर्यो। भगवान्लाई नै शिक्षक भनिरहेको छ यो बालक। हिरण्यकशिपुले प्रह्लादलाई भन्यो, ए तँ विष्णु भनेको को हो? तेरो बुद्धि कति छैन कि खालि उसैको प्रशंसा गरेको गरेछस्? तँलाई थाहा छैन, यस समयमा सबैभन्दा ठुलो जगदीश्वर भनेको मै हो। मबाट सारा त्रिलोकीका देवताहरू, लोकपाल दिक्पाल सबै त्रस्त छन्, सबै शासित छन्, म शास्ता हुँ। त्यस कारणले म जगदीश्वर रहँदा रहँदै मेरै अगाडि कसैको तँ स्तुति गरिरहेको छस्? प्रह्लादजीले भन्नुभयो, पिता, जुन परब्रह्म परमात्मा शब्दद्वारा बताएर बताइसकिने हुनुहुन्न, योगीका हृदयहरूले ध्यान गर्दा पनि समग्रतया ध्यानको विषय बनाउन सकिनुहुन्न। त्यस्ता भगवान् जसबाट यो विश्व बन्यो, जसमा यो विश्व टिकेको छ, त्यस्ता भगवान् विष्णु मात्रै परमेश्वर हुनुहुन्छ। तपाईँले यो कुरा ख्याल गर्नुहोला, तपाईँ जगदीश्वर होइन। यतो यश्च स्वयं विश्वम स विष्णुः परमेश्वरः। मैले त यही मात्र जानेको छु। प्रह्लादजीलाई कति डर छैन। भगवान्का भक्तको यो लक्षण हेर्नु। हिरण्यकशिपु भन्दै गयो, म यहाँ रहँदा रहँदै अर्कालाई परमेश्वर भनिरहेको छस्? त मर्न चाहन्छस् कि क्या? जसका शिरमा मृत्यु नाचेको हुन्छ यसै गरी बगबग बगबग गरेर कराइरहन्छ। तेरो मृत्यु नजिक आए जस्तो छ। कसका शक्तिले त यसरी निडर बनेको छस्? प्रह्लादजीले भन्नुभयो, पिता सुन्नुहोस्, न केवलं तात मम प्रजानां स ब्रह्मभूतो भवतश्च विष्णुः धाता विधाता परमेश्वरश्च प्रसीद कोपं
कुरुषे किमर्थम, पिताजी तपाईँ यो क्रोध बिना काममा किन गरिरहनु भएको छ? क्रोधले तपाईँलाई नि सगिरहेको छ। सुन्नुहोस्, मेरो मात्र होइन पिता, यी सम्पूर्ण प्रजाहरूका पनि, भवतश्च तपाईँका पनि संरक्षक भनेका भगवान हुनुहुन्छ, सबैका ईश्वर भनेका भगवान हुनुहुन्छ, धाता विधाता परमेश्वर सबै उहाँ हुनुहुन्छ। यो एकमात्र शास्त्रको निर्णय हो। त्यसकारणले यो रिस बन्द गर्नुहोस्। प्रहलादजीले पनि फड्काएर दिनुभयो। हिरण्यकशिपु अब लाल लाल बनेको छ रिसले। उसले भन्यो, यसका हृदयमा को पसेको छ? हुनसक्छ त्यही विष्णु पो आयो कि क्या? आएर जे नचाहिने हो त्यही भनिरहेको छ, अथवा त्यो भित्र बस्नेले यसलाई भनाइरहेको छ। प्रहलादले भन्नुभयो, पिता तपाईँलाई थाहा छैन, मेरा हृदयमा उनै भगवान बस्नु भएको छ। मेरा मात्र हृदयमा, तपाईँका हृदयमा पनि उहाँ नै बस्नु भएको छ। न केवल तपाईँ र म, सम्पूर्ण भूत प्राणीहरूका हृदयमा भगवान विष्णु नै विराजित भइबक्सन्छ। त्यसकारणले उहाँ भित्र बसेर नै मेरा, तपाईँका र सबैका चेष्टा गति क्रिया सबै नै गराइरहनु भएको छ। उहाँ नै मेरा शक्ति हुनुहुन्छ। त्यसकारणले मलाई मात्रै चलाउने होइन, तपाईँलाई चलाउने पनि उहाँ नै हुनुहुन्छ। हामी सबैलाई चेष्टामा प्रवर्तन गरिदिनुहुन्छ। हिरण्यकशिपुले भन्यो, ए यसलाई निकाल यहाँबाट, लैजाओ, खुब पिटाइ गर्नु यसलाई। यो दुर्मति बुद्धि सकिएको, यसको बुद्धि के गरी आउँछ त्यसो गर्ने काम गर तिमीहरूले, जाओ लैजाओ, आज्ञा दियो। उसले भन्यो, यो जहिल्यै विपक्षीको स्तुति गर्दछ, जुन दिन मेरो स्तुति गर्ने हुन्छ त्यस बेला म कहाँ लिएर आउनु, नभए यसको मुख मैले हेर्न नपरोस्। हिरण्यकशिपुले फड्कारे। गुरुहरूले लिएर जान्छन् बालकलाई। उहाँ गएर सोध्दछन्, प्रहलाद तिमीलाई त हामीले यस्तो सिकाएको होइन नि, तर तिम्रो बुद्धि कसरी यस्तो भयो नि? प्रहलादजीले भन्नुहुन्छ, हे गुरुदेव, जसरी कोही एउटा चुम्बकका नजिकै फलाम राखिदिने भने त्यो फलाम चुम्बकतर्फ दौडिन्छ, त्यहाँ कोही कारण चाहिँदैन अरू। यसै गरी भगवान सर्वेश्वर नारायणका गुणले मेरो हृदय त्यसै गरिकन खिच्दछ, अनि म के भन्छु मलाई ठेगान हुँदैन। भागवतका अनुसार त त्यसबेला गुरुहरूले खुब पिटाइ गर्छन् प्रहलादजीको। उनीहरूले भने, हेर यो दैत्य रूपी चन्दनका वनमा आज एउटा काँडाको वृक्ष कहाँबाट आएछ? प्रहलाद, यो काँडो जस्तो। आनियताम अरे वेत्रम अस्माकम ऐसस्कर, यसकै कारणले गर्दा हाम्रो पनि सत्यनाश हुन आँटेको छ। हामीलाई पनि हिरण्यकशिपुले मार्छन् कि जस्तो भइरहेको छ। ल्याओ डन्डा। बालकहरूले लिएर आए। प्रहलादजीलाई अनाहकमा यति पिटे। त्यस पछाडि दैत्यलाई जे चाहिन्थ्यो, धर्म अर्थ कामसम्मका शिक्षाहरू दिइरहेका छन्। अब प्रहलादजी गुरुकुलमा रहँदै हुनुहुन्छ। जे उनीहरूले शिक्षा दिन्छन् त्यो जस्ताको तस्तै तयार गरिदिनुहुन्छ अनि सुनाइदिनुहुन्छ। कोही विद्यार्थीप्रति शिक्षकलाई रिस उठ्यो भने त्यो शिक्षकले दण्ड दिनका लागि त्यो विद्यार्थीले कि पाठ बुझाउने गरेन, अथवा गृह कार्य गरेन, अथवा अनुशासनमा रहेन भने पिट्न पाइन्छ। प्रहलादजी अनुशासनमा पनि हुनुहुन्थ्यो, गृह कार्य पनि गर्नुहुन्थ्यो। जस्तो पढाएको जस्ताको तस्तै तुरुन्तै सुनाइदिनुहुन्थ्यो। अब कसरी पिट्ने र? प्रहलादजीसँग हैरान भइरहेका छन् यी गुरुहरू। समय बित्दै गयो। केही समय पछाडि एक दिन प्रहलादजी पुनः दरबारभित्र प्रवेश गर्नुहुन्छ। पिताजीका नजिकै जानुभयो। हिरण्यकशिपुले देख्यो, बोलायो, बाबु आओ आओ। समाहोया ब्रविद गाथा काचित पुत्रक गीयताम। पितालाई प्रणाम गर्नुभयो। प्रहलादलाई उठायो, उसले काखमा राख्यो, शिर सुँग्यो, चुम्बन गर्यो र भन्यो, बाबु अब त केही जाने होला तिमीले, अलिकति तिमीले जानेको विषय बताइदेऊ न। प्रहलादजीले भन्नुभयो, पिता सुन्नुहोस्, यतः प्रधान पुरुषौ यतः चैत चराचरम कारणं सकलस्यास्य सनो विष्णु प्रसीदतु। जुन परमात्माबाट प्रधान भनेको प्रकृति र पुरुष भनेको जीव, यिनीहरू बनेका छन्।
अर्थात् भगवान यिनीहरूका अन्तर्यामी भएर यिनीहरूको रक्षा गर्नुभएको छ र यो दृश्य रूपले जगत रूपले प्रधान र पुरुष विकसित भएका छन् जुन भगवानका सङ्कल्पद्वारा दृश्य जगत बनेको छ सबैका कारण हुनुहुन्छ त्यस्ता भगवान प्रसन्न हुनुहोस् यही हो मैले सबैभन्दा राम्रो जानेको। हिरण्यकशिपुले भन्यो हे दुष्ट त मार्न योग्य छस् त जस्ता दुष्टले अपराधीले बाँचेर केही नै अर्थ छैन मर्नु नै ठिक। जुन कुराले आफ्नो पक्षको हानि हुन्छ जसले हाम्रो दैत्यकुललाई नै सकिरहेको छ त्यस्ता दुष्ट विष्णुको त स्तुति गरिरहेको छस् त कुलाङ्गार होस् हे यसलाई मार। दैत्यहरूलाई आज्ञा दियो हिरण्यकशिपुले। अब त हातमा भाला लिएर खड्ग लिएर अनेक आयुधहरू लिएर मार काट हाना भन्दै हल्ला गर्दै गर्दै दैत्यहरू झम्टिरहेका छन्। सम्पूर्ण दैत्यहरूलाई सम्बोधन गरेर भन्नु ए सुन सुन मेरो कुरा। प्रहलादजी भन्दै हुनुहुन्छ विष्णुः शस्त्रेषु युष्मासु मयि चासो व्यवस्थितः दैत्ययास्तेन सत्येन माक्रमन्त्वा युधानि मे। तिमीहरूलाई थाहा छ मेरा भगवान विष्णु जगतमा व्याप्त हुनुहुन्छ। यसको अर्थ यो हो जडमा र चेतन दुवैमा भगवान व्याप्त हुनुहुन्छ। तिमीहरूले बोकेका छौ नि यी शस्त्र अस्त्र यी सबैमा पनि मेरा भगवान हुनुहुन्छ। त्यस्तै प्रकारले युष्मासु तिमीहरूमा पनि भगवान हुनुहुन्छ मयि ममा पनि। त्यसकारणले भगवान नै त्यहाँ पनि हुनुहुन्छ तिमीहरूमा पनि ममा पनि। भने कसले कसलाई मार्ने यहाँ तिमीहरूले गर्ने आक्रमणको के अर्थ छ र? म सत्य भनिरहेको छु। त्यसकारणले तिमीहरूका यी शस्त्र अस्त्रले केही नै गर्न सक्दैनन् मलाई। मेरा रक्षक भगवान हुनुहुन्छ। यो व्यर्थ परिश्रम नगर। पहिल्यै सूचना त दिनुभएको थियो प्रहलादजीले तर पनि यी मातिएका तामसी दैत्यहरू त्यसमा पनि हिरण्यकशिपु जस्ता क्रूर शासकका आज्ञापालक आफ्नो प्राण रक्षाका निमित्त पनि उसले भनेको नमान्दा हुँदैन थियो। बाँच्नका निमित्त पनि यिनीहरूले प्रहलादजीलाई दुःख दिन थाले। कति हो कति प्रहार गरेका छन्। ततस्तैः शतशो दैत्यैः शस्त्रौघैः आहतोऽपि सन् नावाप वेदनाम् अल्पाम् अभूत्सैव पुनर्नवः। पराशर महर्षि भन्नुहुन्छ मैत्रेय बडा आश्चर्यको कुरा त यही छ। त्यस्ता तिखा तिखा हतियारहरू प्रहार गरिरहेका छन् दैत्यहरूले प्रहलादजीका शरीरमा। कति हो कति तिखा सुइरा जस्ता भालाहरू पनि रोपिरहेका छन्। प्रहलादजीलाई अलिकति चोट पनि लाग्दैन। प्रहलादजीको मुखमा कुनै प्रकारको विकार पनि छैन। कष्टको अलिकति सङ्केत पनि छैन। झन्झन झन्झन देदीप्यमान बन्दै जानुभएको जस्तो लाग्दछ। यी सबै हैरान भइरहेका छन्। हिरण्यकशिपु हेरिरहेको छ। उसले भन्यो हे बुद्धि सकिएको प्रहलाद त मेरा कुलमा जन्मेर यही कुललाई नाश गर्ने जस्तो बनिसके वैरी पक्षको स्तुति गर्ने। त्यसकारणले त यति काम गर। अहिले यति काटिरहेका छन् मारिरहेका छन् शस्त्र प्रहार गरिरहेका छन् यी जति छन् यिनीहरूलाई म रोकिदिन्छु तँलाई अभय प्रदान गर्छु। तर तैँले एउटा मानिदिनुपर्छ कि आजका दिनबाट शत्रुको स्तुति बन्द गर र मेरो जय जयकार लगाउन थाल। प्रहलादजी मुस्कुराएर भन्नु पिता के भन्नुभएको तपाईँले? म कोसँग डराउनु पर्ने अनि मेरो डर कसरी रहने हो यसको व्यवस्था के हो त्यो सबै कुरा बताउँदैछु सुन्नुहोस्। मलाई डर किन हुन्छ र? भयं भयानाम् अपहारिणी स्थिते मनस्यनन्ते मम कुत्र तिष्ठति यस्मिन् स्मृते जन्म जरान्तकादि भयानि सर्वाण्यपयान्ति तात। पिताजी जुन परब्रह्म परमात्मा भगवान श्रीमन् नारायण प्रभुको स्मरण मात्रले जन्म बुढ्याई मृत्यु आदि गरेका ठुला ठुला भय त नाश भएर जान्छन्। त्यस्ता सम्पूर्ण भयलाई नाश गर्ने भगवान मेरा हृदयमा बसिबसेको छ। भयं भयानाम अपहारिणी स्थिते मनसी अनन्ते। यस्ता अनन्त भगवान मेरा मनमा रहिबसेको छ भने
अब मेरो भय रहने ठाउँ चाहिँ कहाँ त? जहाँ जहाँ रहनुपर्ने त्यहाँ त्यहाँ भगवान् टम्म भएर बस्नुभएको छ, जो अभय प्रदान गर्नेवाला हुनुहुन्छ, रक्षा गर्नेवाला हुनुहुन्छ भने मेरा मनमा भय कहाँबाट रहन्छ र? मैले अभयका लागि हजुरको जय जयकार लगाउने र त्यस कारणले जयकार लगाउँछु त मेरा भगवानको लगाउँछु। मलाई कोही डर छैन। जे गर्न सक्नुहुन्छ गर्नुहोस्, जे गराउन सक्नुहुन्छ त्यो पनि गर्नुहोस्। 5 वर्षका बालक यति निडर भएर दुष्ट हिरण्यकशिपुसँग बोलिरहेका छन्। सारा दैत्यहरू छक्क परिरहेका छन्। कस्तो बालक हो यो, कस्तो निडर हो। हिरण्यकशिपुले सर्पहरूलाई आज्ञा दियो, हेर हेर यो त दुर्विनीत छ, धेरै यो त घमण्डी बनिसकेको छ, अटेरी बनिसकेको छ, दुराचार गरिरहेको छ, यसले बुद्धि पनि छैन यसको। त्यस कारणले सर्प हो, तिमीहरूले आफ्ना विषका ज्वालाले आकुल बनाएर यसलाई समाप्त पार। जति डस्नुपर्छ डस, जसरी मरोस् त्यो काम तिमीहरूले गर। यदि तिमीहरूले प्रहलादको प्राण लिन सकेनौ, तिमीहरूको प्राण मैले लिनेछु। यस्तो आज्ञा गर्यो हिरण्यकशिपुले। कुहक, तक्षक आदि गरेका विशालो विशालो सर्पहरू आएका छन्। प्रहलादजी पद्मासन कस्नु भएको छ, आँखा बन्द गर्नुभएको छ, हृदयमा भगवानको ध्यान गरेर बस्नुभएको छ। उहाँको शरीर वज्र समान हुँदै गएको छ। ती बडे बडे सर्पहरू आएर डङ्का मारिरहेका छन् प्रहलादजीका उप। उनीहरूका दाँत झरेका छन्, रगत छादेका छन्, तिनीहरूका छाला फाटेका छन्, शिरका मडीहरू झरिरहेका छन्, टुक्रा टुक्रा भइरहेका छन्। शरीर जल्न लाग्यो पीडाले सर्पहरूको। तर प्रहलादजीलाई केही पनि भएको छैन। सत्वा सक्तमतिः कृष्णे दस्यमानो महोरगैः न विवेदात्मनो गात्रम तत्स्मृत्याह्लाद सुस्थितः। एउटा यस्तो स्थिति हुन्छ योगमा, जब यो अनात्म वस्तुमा मन लागेन, अनात्म भनेको शरीरमा र बाहिरका विषयमा लागेन, मन भगवानमा समर्पित भएको छ, आफ्नै स्वरूपमा स्थित भएको छ भने बाहिर जति नै कष्ट दिए तापनि, जस्तो कि निदाएका ठाउँमा, लाटिएका ठाउँमा कसैले हतियारले काटिदियो भने पनि त्यसबाट कुनै कष्ट हुँदैन। त्यो चेतन तत्त्व परमात्मामा अनुभव गर्दा गर्दै लीन जस्तो बनिसकेको छ भने बाहिर शरीरमा हुने कष्टले उसलाई केही पनि गर्दैन। प्रहलादजीलाई यस्तै भएको छ, किनभने सतु आसक्तमतिः कृष्णे, भगवान श्रीकृष्णमा उहाँको बुद्धि लागिसकेको छ, मन लागिसकेको छ। बडे बडे सर्पले डसे तर उहाँलाई शरीरमा कुनै प्रकारको पीडा छैन। सर्पहरू हारे, रगत छाड्दै पुग्छन् हिरण्यकशिपुका अघिल्तिर गएर भन्छन्, महाराज महाराज हामीले केही गर्न सकेनौँ प्रहलादलाई। दंष्ट्रा विशीर्णा मणय स्फुटन्ति फणेषु तापो हृदयेषु कम्पः नास्य त्वचा स्वल्पमपीह भिन्नं प्रसादि दैत्येश्वर कार्यमन्यते। हाम्रा दाँत झरे, मडीहरू फुटे, फडामा ताप छ, हृदयमा कम्प भइरहेको छ, हाम्रा छाला फाटिरहेका छन्, तर पनि अलिकति पनि चोट लगाउन सकेनौँ हामीले प्रहलादलाई। त्यस कारणले क्रोध शान्त होस् महाराज, हामीलाई अरू नै सेवा दिनुहोस्, हामी अरू सेवा गर्छौँ, तर प्रहलादलाई हामीले मार्न सकेनौँ। यसरी सर्पहरूले हात जोडिरहेका छन्। यसरी प्रहलादजीलाई अनेक कष्ट दिइरहेको छ हिरण्यकशिपुले। प्रहलादजीलाई केही नै भइरहेको छैन, किनभने भगवानमा आफ्नो चित्त समर्पण गर्नुभएको छ। उहाँको शरीर मानव एउटा जड जस्तो बनिरहेको छ। त्यस्ता भक्तराज प्रहलाद, उहाँको यो स्थिति, यसको वर्णन गरिरहनु भएको छ श्री पराशर महर्षिले। आजको समय समाप्त भयो। अब अगाडि के गर्दछ यसले र कसरी कसरी भगवानले रक्षा गर्नुहुन्छ प्रहलादजीलाई, यी यावत प्रसङ्ग सुन्नका निमित्त अघिल्लो श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्नेछ। आजलाई कथा यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण। भगवानको नाम जपे आफै कृपा मिल्छ।
भगवानको नाम जपे आफै कृपा मिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन